प्रश्न नम्बर 1 तामाङ जातिको प्रसिद्ध बाजा कुन हो? अप्सन रहेको छ ए डम्फु, बी डमरू, सी मादल, डी बाँसुरी। यसको सही जवाब रहेको छ ए डम्फु। प्रश्न नम्बर 2 उटको बच्चालाई के भनिन्छ? अप्सन रहेको छ ए बाछा, बी उल्लु, सी पाठापाठी, डी चल्ला। यसको सही जवाब रहेको छ सी पाठापाठी। प्रश्न नम्बर 3 चितवन राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2020, बी विक्रम सम्वत 2030, सी विक्रम सम्वत 2035, डी विक्रम सम्वत 2040। यसको सही जवाब रहेको छ बी विक्रम सम्वत 2030। प्रश्न नम्बर 4 लामटाङ राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2020, बी विक्रम सम्वत 2030, सी विक्रम सम्वत 2032, डी विक्रम सम्वत 2040। यसको सही जवाब रहेको छ सी विक्रम सम्वत 2032। प्रश्न नम्बर 5 रारा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2020, बी विक्रम सम्वत 2030, सी विक्रम सम्वत 2032, डी विक्रम सम्वत 2040। यसको सही जवाब रहेको छ सी विक्रम सम्वत 2032। प्रश्न नम्बर 6 खप्तर राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2025, बी विक्रम सम्वत 2030, सी विक्रम सम्वत 2035, डी विक्रम सम्वत 2040। यसको सही जवाब रहेको छ डी विक्रम सम्वत 2040। प्रश्न नम्बर 7 सेफोक-सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2025, बी विक्रम सम्वत 2030, सी विक्रम सम्वत 2040, डी विक्रम सम्वत 2042। यसको सही जवाब रहेको छ सी विक्रम सम्वत 2040। प्रश्न नम्बर 8 बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2032, बी विक्रम सम्वत 2040, सी विक्रम सम्वत 2045, डी विक्रम सम्वत 2055। यसको सही जवाब रहेको छ ए विक्रम सम्वत 2032। प्रश्न नम्बर 9 शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2058, बी विक्रम सम्वत 2067, सी विक्रम सम्वत 2070, डी विक्रम सम्वत 2075। यसको सही जवाब रहेको छ ए विक्रम सम्वत 2058। प्रश्न नम्बर 10 बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2050, बी विक्रम सम्वत 2067, सी विक्रम सम्वत 2070, डी विक्रम सम्वत 2075।
यसको सही जवाब रहेको छ बी विक्रम सम्वत 2067। प्रश्न नम्बर 11 कहिले आँखा चिम्मलिने जीव कुन हो? अप्सन रहेको छ ए जुका, बी कछुवा, सी माछा, डी गुही। यसको सही जवाब रहेको छ सी माछा। प्रश्न नम्बर 12 नेपालको सबैभन्दा पुरानो नहर कुन हो? अप्सन रहेको छ ए चन्द्र नहर, बी डडुवा नहर, सी सिक्टा नहर, डी कुनै पनि होइन। यसको सही जवाब रहेको छ ए चन्द्र नहर। प्रश्न नम्बर 13 नेपालको प्रमुख बाली कुन हो? अप्सन रहेको छ ए चिया, बी मकै, सी गहुँ, डी धान। यसको सही जवाब रहेको छ डी धान। प्रश्न नम्बर 14 खुकुरीका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सन रहेको छ ए खोटाङ, बी दोलखा, सी भोजपुर, डी नुवाकोट। यसको सही जवाब रहेको छ सी भोजपुर। प्रश्न नम्बर 15 रूपाताल कुन जिल्लामा पर्छ? अप्सन रहेको छ ए कास्की, बी दोलखा, सी भोजपुर, डी नुवाकोट। यसको सही जवाब रहेको छ ए कास्की।